कति करोड रुपैयाँ दाइ यसको मूल्य? यसको अहिले 7 करोड जति होला। यहीँबाट दादा लाउनु यहाँ चेक्नुहुन्छ है। राजाले चढ्ने त यो गाडी होइन नि? राजाले चढ्ने चाहिँ पुरानो मोडल हो। पुरानो मोडल है। अनि केपीओलाई दिनुभएको पनि यही गाडी हो? पुरानो मोडल, पुरानो मोडल हो। ए, त्योभन्दा पनि लेटेस्ट है यो? त्योभन्दा सबैभन्दा लेटेस्ट नै अहिलेको यही हो। यहाँ अहिले हाम्रो कुद्दैछ नि गाडी, यहाँ हेर्नु पर्दैन, ऊ पर देखिँदैछ। ए, उहाँ पर देखिँदैछ, ड्राइभरले उहाँ पर देख्छ। यो गाडी सुरक्षित छ। अर्को एउटा रेन्ज रोभर कम्पनीको लेटेस्ट गाडी आउँदैछ भन्ने चर्चा छ, त्यो चाहिँ मैले अस्ति इन्डियामा गएर बुक गरिरहेको छु। हजुर, नेपालमा पाउँदैन होइन? हजुर, अस्ति दिल्ली गएको बेलामा दिल्लीमा बुक गरिरहेछु। निकै महँगो पनि हो त्यो, त 22-25 करोड पर्ने हो त नेपाल आइपुग्छ। नेपाल आइपुगेर 22-25 करोड पर्छ। 25 करोडको गाडी चाहिँ दुर्गा प्रसादलाई किन चाहियो? यही गाडीले काम चलिरहेको छ दाइ। आउँछ गाडी चलाउन? गाडी चलाउनु त आउँछ। आउँछ है? धेरै पुरानो अनुभव छ है गाडी ड्राइभिङ गर्ने? गाडी चलाएको पहिला यो गाडी ड्राइभ गर्नुभन्दा अगाडि यसको फिचर चाहिँ बताइदिनु न। यो त नेपालकै सबैभन्दा महँगो गाडी। यसको फिचर? हजुर, त्यो गोपी तिम्रो डाउन बसिहाल्, ऊ त्यो कसरी स्टार्ट हुन्छ पहिला नपठा न। यो सबै देखिन्छ, 360 क्यामेरा छ गाडीमा। 360 क्यामेरा छ। हजुर, होइन अब यो रेकर्ड हुन्छ। ए ए, गाडी स्टार्ट भयो पछाडि रेकर्ड सुरु हुन्छ। र यो चाहिँ यो गाडी चाहिँ के छ भने अब सेटेलाइटमा गयो गियर हालेपछि। ए, सेटेलाइटले तान्यो। हजुर, त्यहाँबाट देखिन्छ नि त यो। हजुर, यो गाडी चाहिँ कहीँ हरायो कहीँ त्यस्तो भयो भने तुरुन्तै पाइन्छ, कहाँ छ भन्ने कुरा थाहा पाइन्छ। र ठोकिनुभन्दा अगाडि हजुर खाडलहरू छ भने सबैले सेन्सरले कन्ट्रोल गर्छ, आफै ब्रेक पनि लाग्छ, अटो ब्रेकिङ सिस्टम पनि छ। होइन? हजुर, अनि यो तपाईँको क्रुज सिस्टम छ होइन? हजुर, खुट्टा गयो भने हाते यो उसले सिस्टमले अटो ड्राइभिङ पनि छ। अटो ड्राइभिङ पनि छ। हजुर, होइन अब जस्तो अघिको मोडमा अर्कै थियो नि त होइन? यस्तो थियो होइन? अघिको मोडमा पछाडिको गाडी अटोमेटिक गाडी हो यो, फुल अटोमेटिक। अब ए, अब अगाडिको देखियो, अब हामी अगाडि बढ्दैछौँ होइन? हजुर, अगाडिको लागि तयारी भयो। अब फोर विल पनि छ है यसमा? फोर विल अटोमेटिक लाग्छ, फोर विल बटन छ। अनि एयरब्याग कतिवटा छ त यसमा? यसमा एयरब्याग 27 वटा छ। 27 वटा एयरब्याग? ओहो, 27 वटा एयरब्याग छ होइन? हजुर, अब सनरूफ छ यसको होइन? हजुर, सनरूफ। अब तपाईँको सनरूफ खुल्यो है, तपाईँ निस्केर हात लाउने यहीँबाट होइन? यहीँबाट हात लाउने, यहीँबाट है, यहाँ माथि टेक्नुहुन्छ, यहाँ टेक्नुहुन्छ है, दुईतिर टेक्ने। अब यहाँ फ्रिज छ माथि, फ्रिजै छ है गाडी, पानी हुन्छ, तातो पानी, चिसो पानी, चिसो पानी जस्तो चाहियो त्यस्तै मौसम अनुकूल वातावरण, वातावरणमा योग्य होइन? हजुर, त्यस्तो छ गाडीको कहानी। कतिको मजा आउँछ दाइ, आज हामी पहिलोपटक दुर्गा दाईसँग ल्यान्ड क्रुजर ZX-मा यात्रा गर्दैछौँ। यसको एउटा कुरो के छ अर्को तपाईँलाई थाहा छ? हजुर, यसको सबैभन्दा अर्को फिचर चाहिँ के हो भने यहाँ जस्तो यहाँ अहिले हाम्रो कुद्दैछ नि गाडी, यहाँ हेर्नु पर्दैन, हजुर, ऊ पर देखिँदैछ, ए, उहाँ पर देखिँदैछ, ड्राइभरले उहाँ पर देख्छ। त्यही भएर यो गाडी सुरक्षित छ, सुरक्षित छ है, होइन? हजुर, उहाँ पर देखिरहेको छ अहिले, हामी 6-6 को स्पिडमा छौँ। हजुर, होइन, एयर हो, हामी अगाडि जाँदैछौँ होइन, यो चाहिँ उपर बाहिरै देखिएको छ। यसको के छ भन्दाखेरि यहाँ क्यामेरा छ कि? हजुर, ए, त्यसले त्यहाँ रिफ्लेक्ट गर्दो रहेछ, रिफ्लेक्ट गर्छ होइन? अरू गाडी चलाउँदा र यो गाडी चलाउँदामा के फरक महसुस हुन्छ दाइ? यो गाडीमा चलाउँदाखेरि र अरू गाडीमा जस्तो यो चाहिँ अहिले हामीलाई यत्रो जर्नीमा हिँडेको छ नि, हो, कच्ची बाटोमा हिँड्दा पनि बाटोमा छ, हल्लिएको महसुस भएको छैन नि? छैन, हजुर, होइन, त्यो हो कुरा। अनि तपाईँको के छ भने पानी जहाजमा बसे जस्तो छ, हो, समग्रमा भन्ने पनि पानी जहाजमा बसे जस्तो छ। ल, कति करोड रुपैयाँ दाइ यसको मूल्य? यसको अहिले 7 करोड जति होला। 7 करोड जति होला भन्छु है मैले, हजुरले कति करोड परेको थियो यो? मैले लिँदाखेरि 5.5 करोड रोलेको थिएँ। 5.5 करोड मूल्यको टोयोटा कम्पनीको सबैभन्दा हाई क्लासको गाडी ल्यान्ड क्रुजर ZX। नेपालमा दुईवटा गाडी छ यो होइन दाइ? अहिले यो गाडी अमेरिकन एम्बेसीमा छ। हजुर, एउटा चाहिँ हाम्रो सुरज वैद्य आफै टोयोटाको मालिकले चढ्छन्। हजुर, अरू 1-2 वटा गाडीको गल्ती चढ्छन्। यो चाहिँ मैले आएको फर्स्ट लटमै लिएको। राजाले चढ्ने त यो गाडी होइन नि? राजाले चढ्ने चाहिँ पुरानो मोडल हो। पुरानो मोडल है? अनि केपीओलाई दिनुभएको पनि यही गाडी हो? पुरानो मोडल, पुरानो मोडल हो। ए, त्योभन्दा पनि लेटेस्ट है यो? त्योभन्दा सबैभन्दा लेटेस्ट नै अहिलेको यही हो। अब हामीले सुन्दैछौँ तपाईँको त अर्को एउटा रेन्ज रोभर कम्पनीको लेटेस्ट गाडी आउँदैछ भन्ने चर्चा छ।
त्यो चाहिँ मैले अस्ति इन्डियामा गएर बुक गरिरहेको छु हजुर नेपालमा पाउँदैन होइन हजुर अस्ति दिल्ली गएको बेलामा दिल्लीमा बुक गरिरहेको छु हजुर त्यो कति करोडको गाडी हो त्यो त्यो त्यहाँ चाहिँ तपाईँको 5.5 करोड राइसी गरेको होइन हजुर अब यहाँ कति पर्छ थाहा छैन 5.5 करोडको 250% त ट्याक्स तिर्नुपर्छ भाइ 293% 293% है ओहो त्यो कुरा भने पछाडि त निकै महँगो पनि हो त्यो त 22-25 करोड पर्ने हो त नेपाल आइपुग्छ नेपाल आइपुग्यो त 22-25 करोड पुग्छ 25 करोडको गाडी चाहिँ दुर्गा प्रसादलाई किन चाहियो यही गाडीले काम चलिरहेको छ अथवा योभन्दा सामान्य होइन यस्तो नि त मैले सरकारको पैसा लिएर चढ्ने होइन हजुर भ्रष्टाचार गरेर चढ्ने होइन हजुर होइन गरिब र दिनदुखीको सेवा गरेको छु हजुर होइन अब मेरो जिन्दगीको कति छ उत्तरमा कति बाँचिएला र होइन होइन एउटा मेरो जिन्दगीको सोख पनि हो गरिबलाई सेवा पनि गरेको छु हजुर हो त मलाई अहिले हामी जहाँ जाँदैछौँ अहिले पनि फेरि जाँदैछौँ तिनजना बिना बच्चाको भर्ना गरेर जाँदैछौँ एकदम दर्दनाक अवस्था दाइ दर्दनाक अवस्था होइन हामी स्कुलमा पनि जाँदैछौँ त्यहाँ बाबा गुमाएका एक बच्चा र बाबा अर्धचेत अवस्थामा भएका दुई बच्चा छन् भाइ त्यहाँ जाँदैछौँ त्यहाँ गएर एडमिसन पनि गर्छौँ हजुर त्यो ठाउँमा हामीले स्कुल पनि बनाइदिएका छौँ मन्दिरहरू पनि बनाउन पुगेका छ हो सबै गर्न पुगेका छ भने अब एउटा गाडी चढ्दाखेरि के फरक पर्छ भ्रष्टाचार गरेर चढेको बाबु हो अपराध हुन्थ्यो होइन भ्रष्टाचार त गरेका छैन छैन होइन हजुर म त कुनै सरकारी अफिसमा छैन छैन आजसम्म मलाई सरकारी अफिसमा जानु पनि छैन छैन होइन छैन छैन र भोलि यो देशको कार्यकारी भएर चाहिँ गएँ भने पनि म राज्यको सुविधा नलिने मान्छे आफ्नै गाडी चढ्ने आफ्नै गाडी चढ्ने यही गाडी जान्छ मेरो भोलि म प्रधानमन्त्री भयो भने यही गाडीमा चढ्छु हो मलाई किन चाहियो अथवा आउँदै गरेको रेन्ज रोभर चढ्नुहुन्छ आउँदै गरेको रेन्ज रोभर चढ्छु हो होइन हजुर त्यो हो कुरो मलाई मेरो चाहना भनेको के भने मुलुक बन्नु पर्यो सबैभन्दा पहिला मुलुक बनेपछि जे चढ्दा पनि भयो नि भयो हो होइन म भन्छु त प्रधानमन्त्री हौ न तिमी रक्सी खाऊ घुम बियर खाऊ तर जनतालाई चित्त बुझ्ने काम गरिदेऊ जनताको चाहिँ आँसु पुस्देऊ न पुसेपछि त खाना भयो चढ्दा भयो नि त हो गाडीहरू होइन एउटा कुरो तपाईँले के भने यिनीहरूले जनताको राम्रो काम गरेर आफूले नकमाएर जनताहरूले राम्रो जनताको राम्रो काम गरेर सुखी र समृद्धि बनाइदिएको थियो भने नि यिनीहरूले एक एकवटा घर सरकारकै तर्फबाट बस्दा एक एकवटा गाडी लिँदा पनि के फरक पर्थ्यो पर्दैन थियो हो हाम्रो चाहना पनि त्यो हो नि त जनताको सेवा गरेको भए दुर्गा प्रसाई आज यो अवस्थामा आउनै पर्दैन थियो होइन दाइ तपाईँ आफ्नै काम गरेर बस्नुहुन्थ्यो आफ्नै काम गरेर बस्ने जनताको चाहिँ सेवा यिनीहरूले गरिदिएको भए होइन अहिले तपाईँले बिहानभरि घरमा हेर्नुभयो सबै रुने मान्छे र गराउने मात्रै पीडितहरूको घुइँचो छ पीडितहरूको घुइँचो छ जता गयो सिधा सप्तरी रौतहटबाट मान्छे आएका छन् जान मान्दैनन् होइन सुर्खेतबाट फोन आइरहेको छ दाइ मलाई एकजनाको उहाँको बहिनी चाहिँ कुवेतमा जेलमा हुनुहुन्छ दुर्गा सरलाई भेट्नु पर्यो उद्धार गरिदिनु पर्यो भनेर भन्दै हुनुहुन्छ होइन अब त्यो चाहिँ त्यो प्रमाणपत्र ती कागजहरू हुन्छ नि यस्तो छ मैले भन्न खोजेको तपाईँलाई मात्रै होइन तपाईँसँगै भएका हामीलाई पनि त्यसरी आइराख्छन् क्या पीडितहरू होइन अब तपाईँहरू त जानेर जोडिनु भयो नजानेर जोडिनु भयो क्या अब हामी त कुनै ठकठाकै काममा हिँडेका छैनौँ नि हामीले सहकारी ठगेका छैनौँ लघुवित्त ठगेका छैनौँ चोकचोकमा श्रीमती ल्याएर राखेका छैनौँ छ त छैन नि छैन हामीले के गरेका छौँ भने मात्रै गरिब बचाउने र दिन दुखीहरूको सेवा गर्ने जो यिनीहरूको कारणले आज चेलीबेटीहरू बेचिए ती चेलीबेटीहरूलाई चाहिँ यो ठाउँमा ल्याउने होइन काम हामीले गरेका छौँ अघि बिहान मलाई गाईघाटबाट एउटा भाइले फोन गरेको थियो होइन उसको श्रीमती कुवेतमा गएको अरे उतै बेच्दैछ अरे हजुर अनि भाइ तपाईँ कुन पार्टीको भन्यो एमालेको भने क्या एमालेको भने एकपल्ट एमालेको सांसदलाई भन केपी ओलीलाई गएर भन हो यो काम त केपी ओलीले गर्नु पर्यो नि त तिम्रो पार्टीको मान्छेले भनेर भनेको दाइ त्यो काम त कहाँ उनीहरूले गर्छ अनि भोट किन दिएको थियो होइन यत्रो काम चाहिँ मैले गरिदिनु पर्ने भोट चाहिँ एमालेलाई हाल्ने यस्तो पनि कुरा मिल्छ भाइ दाइ यो पीडितहरूको कुरा सुन्दा सुन्दा कहिलेकाहीँ त इरिटेट भएर रिस पनि उठ्छ होला नि रिस तपाईँको रिस मात्रै होइन यहाँ बौलाउने बेला भएको छ बौलाउने ल पोख्नु है त्यो गाडी गाडीबाट झर्नुभन्दा अगाडि यहाँ त एरोप्लेनको जस्तो डिस्प्ले पनि छ त दाइ गाडीमा ओहो टच स्क्रिन डिस्प्ले यसमा चाहिँ के आउँछ सबै कुरा आउँछ अब मैले यो अब हामी अहिले यात्रुहरूको लागि त धेरै राम्रो सुविधा रहेछ गाडीमा त धेरै राम्रो सुविधा रहेछ ल दर्शकबिन हामीले दुर्गा दाई चढ्दै आउनु भएको
अराउन्ड 6 करोड मूल्य बराबरको ल्यान्ड क्रुजर जेडएक्सको फिचरहरू के छन्, कसो छन्, दुर्गा दाई आफैले चलाइरहेको अवस्थामा तपाईँलाई जानकारी दिनको लागि एउटा भिडियो निर्माण गऱ्यौँ। भिडियो कस्तो लाग्छ तपाईँलाई, सल्लाह सुझाव दिनुहोला। उहाँले आफ्नो मेहनतको कमाइबाट गाडी चढ्नु भएको छ र जनताको, गरिब दुखी जनताको सेवा गर्नुभएको छ। उहाँलाई गरिब दुखीको सेवा गर्ने शक्ति अझ बढी मिलोस्। तपाईँ सबैले आशीर्वाद दिनुहोला दुर्गा पसाईलाई।